हाम्रो उद्देश्य हरेक आर्थिक सवालहरूमा जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्नु रहेको छ। साथै नयाँ जानकारीको लागि हामीसँग रहनुहोला। सम्पूर्ण दर्शकहरूलाई युअर सोल्युसन युट्युब च्यानलको तर्फबाट हार्दिक नमस्कार गर्दै सदाझै आज पनि आर्थिक गतिविधि समसामयिक आर्थिक गतिविधिहरूको तथ्यगत जानकारी लिएर हजुरहरूको सामु उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ नेपालमा मुद्रास्फीतिको अवस्था। मुद्रास्फीतिको अवस्थाबारे जानकारी दिनुभन्दा पहिले म हजुरहरूलाई मुद्रास्फीति भनेको के हो भन्ने कुराको जानकारी दिन चाहन्छु। किनभने मुद्रास्फीति भनेको के हो भन्ने नै ज्ञान यदि भएन भने हजुरहरूलाई यो मुद्रास्फीति भनेको के हो भन्ने जानकारी भएन भने मुद्रास्फीतिको बारेमा मुद्रास्फीतिको अवस्थाबारे हजुरहरूलाई प्रश्न नहुन सक्छ। त्यसैले मुद्रास्फीति बारेमा प्रश्न पार्न चाहन्छु। मुद्रास्फीति भनेको कस्तो स्फीति हो भन्दा तपाईको एउटा आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षसम्म कुनै पनि एउटा वस्तुको मूल्यमा आउने प्रतिशत परिवर्तनलाई मुद्रास्फीति भन्ने बुझिन्छ। प्रश्न रूपमा भन्ने हो भने सजिलोको लागि भन्ने हो भने स्फीति भनेको एउटा परिवर्तन भन्ने सम्झिँदा उचित हुन्छ। अब भने हामी मुद्रास्फीतिको विषयवस्तु तथा अवस्थातर्फ लाग्नेछौँ। मुद्रास्फीतिको अवस्थालाई हेर्ने हो भने 2076 साल चैत्रसम्मको वार्षिक उपभोक्ता मुद्रास्फीति दर हेर्ने हो भने 6.74% रहेको यहाँ डाटाले देखाएको छ, तथ्यले देखाएको छ। र यसरी यही मुद्रास्फीति दर अघिल्लो वर्ष 2075 अघिल्लो आर्थिक वर्ष 2075 साल चैत्रसम्ममा 4.44% रहेको थियो। तर 2076 सालको आर्थिक वर्षमा भने मूल्य वृद्धि दर मुद्रास्फीति दर 6.74% रहेको देखियो। यो डाटा अनुसार 2075 सालको आर्थिक वर्षको तुलनामा 2076 सालको आर्थिक वर्षमा बजार वस्तुको मूल्य केही वृद्धि भएको देखियो। त्यही किसिमले सोही महिना या चैत्र महिना आर्थिक वर्ष 2076 सालको मुद्रास्फीति दर हेर्ने हो भने खाद्य तथा पेय पदार्थको मुद्रास्फीति दर 9.68% रहेको देखियो र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति दर 4.48% रहेको देखियो। खाद्य तथा पेय पदार्थमा कुन कुन पर्छन् भन्ने उत्सुकता भएको भए त्यसमा चाहिँ तरकारी, फलफुल, मसला, दलहन जस्ता वस्तुहरूलाई खाद्य तथा पेय पदार्थको रूपमा हेरिएको छ। यसै गरी गैर खाद्य तथा सेवा समूह भनेको शिक्षा, स्वास्थ्य, लत्ता कपडादेखि लिएर मेकअपका सामग्रीहरू लगायत अन्य सामग्रीहरूलाई चाहिँ गैर खाद्य तथा सेवा समूहतर्फ राखिएको छ। अब हामी भौगोलिक मुद्रास्फीतितर्फ लाग्नेछौँ। भौगोलिक मुद्रास्फीतिलाई हेर्ने हो भने 2076 साल आर्थिक वर्ष 2076 साल चैत्रसम्मको मुद्रास्फीति दर काठमाडौँको 7.19% रहेको छ, जबकि 2075 सालमा 4.47% थियो। यहाँ झन्डै 3% भन्दा बढीले बढेको देखियो मुद्रास्फीति दर। यसै गरी तराईको भौगोलिक हिसाबले हेर्दा यसै गरी तराईको हेर्ने हो भने 2075 सालमा आर्थिक वर्ष 2075 सालमा 3.95% रहेको थियो भने 2076 सालमा 7.04% रहेको छ। यो पनि वृद्धि भएको देखियो, झन्डै 4% का दरले वृद्धि भएको देखियो। यो यसै गरी पहाडमा हेर्ने हो भने 4.80% 2075 सालमा रहेको थियो भने 2076 सालमा आउँदा 5.84%। यसमा पनि झन्डै 1%ले मुद्रास्फीति भएको देखियो, मुद्रास्फीति वृद्धि दर भएको देखियो। यसै गरी हिमाली भेगमा हिमालमा हेर्ने हो भने 6.20% 2075 सालको मुद्रास्फीति दर थियो भने 2076 सालमा 4.83% भनेको यो अलिकति घटेर कम आएको, झन्डै 2%ले कम आएको देखियो। यसरी सरसर्ती हेर्दा मुद्रास्फीति दर अघिल्लो आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षमा केही बढेको देखिएको छ। यसले के जनाउँछ भने हामीले दैनिक उपभोग्यको वस्तु तथा अन्य वस्तुहरू एउटा आर्थिक वर्षमा नै झन्डै 2% को हाराहारीमा 2% को हाराहारीमा मूल्य बढेको छ। यसले उपभोक्ताको बचतमा ह्रास ल्याउँछ। यसलाई सरल अर्थमा भन्ने हो भने हामीले अघिल्लो आर्थिक वर्ष 2075 साल आर्थिक वर्ष 2075 सालमा हामीले एउटा वस्तु खरिद गर्न जति पैसा खर्च गर्थ्यौँ अहिले त्यसमै झन्डै 2 रुपियाँ बढी खर्च गर्ने स्थिति देखिएको छ। यसै गरी अब हामी थोक मुद्रास्फीतितर्फ लागौँ। थोक भनेको अब होलसेल भन्ने बुझौँ। थोक मुद्रास्फीतितर्फ हेर्ने हो भने 2076 साल चैत्रसम्मको हेर्ने हो भने 7.77% मुद्रास्फीति दर वृद्धि भएको देखिएको छ भने 2075 सालको हेर्ने हो भने 4.38% मा थोक मुद्रास्फीति दर रहेको थियो। यसरी हेर्ने हो भने 2076 सालमा मुद्रास्फीति दर अत्याधिक बढेको देखियो। झन्डै थोक मूल्यमा नै 3% बढ्नु भनेको
यो सानो रकमले बढ्नु भनेको होइन। कुनै पनि एउटा वस्तुको थोक मूल्य भनेको थोक मूल्यमा झन्डै 3% बढेको यहाँ तथ्याङ्कले देखाएको छ। अब वस्तुगत मूल्य वृद्धि तथा मुद्रास्फीतितर्फ लागौँ। वस्तुगत मुद्रास्फीतितर्फ हेर्ने हो भने 2076 मा उपभोग्य वस्तुहरूको मुद्रास्फीति दर 8.20% रहेको छ। उपभोग्य वस्तुहरू भन्नाले दैनिक उपभोग्य वस्तु, खाद्य तथा पेय पदार्थहरू लगायतका उपभोग्य वस्तुहरूलाई गनिन्छ। यसै गरी मध्यवर्ती वस्तुहरूको मुद्रास्फीति दर हेर्ने हो भने 8.47% बढेको देखियो। मध्यवर्ती मुद्रास्फीति दर भन्नाले उत्पादनको लागि चाहिने कच्चा पदार्थहरू, जस्तै अब कुनै एउटा वस्तु उत्पादन गर्नलाई त्यसलाई चाहिने कच्चा पदार्थहरूलाई मध्यवर्ती वस्तुहरूको मुद्रास्फीति दर भनिन्छ। तिनीहरूमा पनि 8.47% बढेको देखियो। यसै गरी पुँजीगत वस्तुले वृद्धि 2.75%, यसमा चाहिँ कम दरले वृद्धि दर भएको देखियो। किनभने ब्याज दरमा अघिल्लो आर्थिक वर्षको तुलनामा ब्याज दरमा स्थिरता आएको थियो, त्यसैले यो मुद्रास्फीति दर अलिकति कम देखिएको छ। र निर्माण सामग्रीहरूको भने घटेर 3.76% मुद्रास्फीति दर कम भएको छ भन्न खोजेको। अब मुद्रा सङ्कुचन भएको छ भनेर बुझ्नुपर्छ यसलाई। निर्माण सामग्रीहरूको मूल्य चाहिँ अलिकति घटेको देखियो, 3.76% घटेको देखियो भने यहाँ सरस्वती हेर्दा उपभोक्ताहरूले निर्माण सामग्री खरिद गर्दा 3.76% रकम चाहिँ बचत हुने, अघिल्लो आर्थिक वर्षको तुलनामा 3.76% रकम बचत भएको यहाँ यस तथ्याङ्कले देखाएको छ। यसै गरी अब हामी लागौँ तलब तथा ज्याला दर सूचकाङ्क कसरी तलब तथा ज्याला दर कसरी वृद्धि भइरहेको थियो अघिल्लो आर्थिक वर्षमा भनेर भन्नेतर्फ लागौँ। विशेष गरी हामीले हेर्ने हो भने तलब तथा ज्याला दरले पनि मुद्रास्फीतिलाई प्रभाव पारेको हुन्छ। किनभने तलब बढाइसकेपछि वस्तुको माग बढ्छ, माग बढिसकेपछि मूल्य बढ्छ। यस सरस्वती हेर्दाखेरि पनि तलब तथा ज्याला दरले पनि मुद्रास्फीतिमा प्रभाव पारेको हुन्छ। आर्थिक वर्ष 2076 को तलब तथा ज्याला दर सूचकाङ्क हेर्ने हो भने 7.49% रहेको देखिन्छ भने अघिल्लो आर्थिक वर्ष 2075 सालको आर्थिक वर्षमा तलब तथा ज्याला दर सूचकाङ्क 9.64% रहेको देखिन्छ। अघिल्लो वर्षको आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको तलब तथा ज्याला दर सूचकाङ्क झन्डै 2% घटेको देखियो। यसले के बुझाउँछ भने हाम्रो अर्थतन्त्रमा यस अघिल्लो वर्ष आर्थिक वर्ष र यस आर्थिक वर्षको आर्थिक वर्षलाई तुलना गर्ने हो भने यस आर्थिक वर्षमा अलिकति कम सन्तुलन भएको देखियो, जसको असर अर्थतन्त्रमा नकारात्मक असर पर्न गएको छ। जसबाट यसलाई सकारात्मक बनाउनको लागि वर्तमान सरकारले तलब तथा ज्याला दर निर्धारणमा अनि अलिकति उत्पादनमा जोड दिनु पर्यो। आन्तरिक उत्पादनलाई जोड दिएर आन्तरिक उत्पादनलाई प्रतिस्पर्धात्मक बजारमा लाने एउटा वातावरण सरकारले मिलाउनु पर्यो। यसरी मिलाउन सकेमा आर्थिक सन्तुलन हुने देखिन्छ भन्दै आजको प्रस्तुतिलाई यही बिट मार्दै अर्को नयाँ प्रस्तुतिको लागि कृपया यस युट्युब च्यानल युवर सोल्युसनलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।